भंगहा जनकपुर जयनगर रेल सेवा आजदेखि 3 दिनका लागि बन्द भएको छ। भारत बिहारको मधुबनी जिल्लाको भंगझारपुर संसदीय क्षेत्रमा मंगलबार हुने चुनावलाई लिएर नेपाल भारत सीमा क्षेत्र शनिबार रातिदेखि 3 दिनका लागि सील हुँदा रेल सेवा बन्द गरिएको हो। नेपाल रेलवे कम्पनी लिमिटेडका महाप्रबन्धक निरञ्जन झाले एक सूचना जारी गर्दै मंगलबारसम्म रेल सेवा बन्द रहने जानकारी गराएका हुन्। मिति 2081 वैशाख 23 गते आइतबारदेखि मिति 2081 वैशाख 25 गते मंगलबारसम्म 3 दिनको लागि भंगहा जनकपुर जयनगर खण्डमा सञ्चालित रेलवे सेवा पूर्ण रूपमा बन्द रहने बेहोरा सम्बन्धी सबै पक्षको जानकारीका लागि अनुरोध छ। सूचनामा उल्लेख छ, आगामी बुधबारदेखि साविक बमोजिम नियमित सेवा सञ्चालनमा आउने प्रबन्धक झाले बताए।